अब यो टिफरले राइट साइडको इन्डिकेटर बालिरहेछ होइन अनि अब यहाँ के गर्ने खालको कुरा आइरहेको थियो होइन के गर्ने होइन ओभरटेक गरेर जाने कि के गर्ने होइन अब धेरैजनाले चाहिँ के भन्दै थियो नि राइट साइड बाल्नुको मतलब चाहिँ दाहिनेपट्टि जानु हो भन्दै थियो क्या यो जङ्गलमा कहाँ जानु के यो जङ्गलमा कहाँ जानु जङ्गलमा गएर मर्नु जङ्गलमा राइट पनि जान मिल्दैन लेफ्ट पनि जान मिल्दैन कि यो कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले जङ्गलको साङ्गुरो बाटोमा घुमौरो बाटोमा यस्तो जङ्गलको ठाउँमा दाहिनेपट्टि देब्रेपट्टि जाने बाटै हुँदैन के दाहिनेपट्टि गएर मर्नु कस्तो कस्तो खालको कुरा गरिरहेको सुन्छु क्या म कोही कोही बेला अचम्म लाग्छ अनि यो जङ्गलको बाटो साङ्गुरो बाटोमा हामीले अगाडिको देखिँदैन के अगाडिको हेर्नको लागि चाहिँ अर्कोपट्टिको लेनमा जानुपर्छ त्यति बेला अगाडिबाट गाडी आइरहेको छ भने काम तमाम हुन्छ कि त्यो भएर इन्डिकेटरले सिग्नल दिन्छ अब इन्डिकेटरले सिग्नल दिनुको रिजन फेरि धेरै हुन्छ अब यो कुराहरू पनि बुझ्नुपर्छ के त्यो भएर म बुझाउने कोसिस चाहिँ गर्दैछु अब राइट साइडको इन्डिकेटर बाल्नुको मतलब चाहिँ पास मात्रै दिएको भन्ने पनि होइन त्यसको अरू पनि रिजन छ त्यो अर्को भिडियोमा देखाउँछु है त